गुड मर्निङ यस्तो चिसोले हेर्नु न अझै चिसो त कहाँ छ र अझै यतिकै चिसो कहाँ छ र होटल टेका दिने खापेलाई अब दुइटा हाल्दै बसौँ बस बरु मिलो त गिलो हुन्छ. हेलो एन्ड नमस्ते सबैजनालाई, गुड मर्निङ. आई होप सबैजना सन्चार हुनुहुन्छ होला है. म पनि एकदम ठिकठाक छु साथीहरू. अहिले चाहिँ बिहानको 5 बजेको छ, म चाहिँ उठिसकेको छु. मेरो लागि चाहिँ गुड मर्निङ भइसक्यो साथीहरू, तपाईँहरूको लागि चाहिँ भएको छैन होला. कतिपय साथीहरू अझै बिस्तारामै हुनुहुन्छ होला. न म चाहिँ तातो तातो लुगा लगाएर उठिसकेँ, किनकि म चाहिँ अहिले घरमा एक्लै छु. भन्दा पनि मम्मी चाहिँ हल्का बिरामी हुनुहुन्छ, मेकअपलाई दिदी त माइत हुनुहुन्छ, अनि हाम्रो नानी सिर्जना चाहिँ बुटो जानुभएको छ, दिपुहरू चाहिँ सुत्नुभएको छ, दाइ पनि सुत्नुभएको छ, अनि म मात्रै उठेँ. अब एक्लै छु नि त, त्यही भएर चाँडै उठ्नुपर्छ, कामहरू गर्नुपर्छ. केही गरेँ होइन, भर्खर उठेँ अनि त्यही गरेँ होइन. अब चाहिँ फटाफट काम गर्छु. देख्न सक्नुहुन्छ कति फोहोर छ, चाहिँ नदेख. चाहिँ म फटाफट पहिला चाहिँ आगो पुग्छु. उठ्नुभन्दा पहिला टोयलेट गएपछि फेरि कस्तो डराएको यो टोपी देखेर म त टेबलमा थिएँ. अनि आगो फुकेको पहिला नै आगो फुक्नुपर्छ फेरि सुरुमै होइन. आगो फुकेर पानी बसाल्ने हो. यो लाइटर कता हो अब? जाडो हो साथीहरू, जाडोको त कुरै नगरौँ, लास्टै छ जाडो त. लाइटर पनि भेटाइसकेँ मैले. अब चाहिँ म आगो फुक्छु. आगो पनि छिट्टै बोल्यो, आज पहिल्यै झड्कामा आगो बोलेको रेकर्ड भयो साथीहरू. नत्र सधैँ तर नै राम्ररी बोल्यो होइन. अझै कति चिसो, माइ गॉड, कति अँध्यारो हो कि फेरि. मलाई कस्तो डर लागिरहेको छ, एक्लै उठ्यो नि त. यता माथितिर डर लाग्यो, त्यो अँध्यारो छैन अझैसम्म उज्यालो भएको छैन. जाडो दिनमा फेरि कस्तो ढिलासम्म अँध्यारो हुन्छ कि, 6 बजीसम्म अँध्यारो हुन्छ नि. 6:30 बजीको अलिअलि उज्यालो हुन्छ नि त. चाहिँ पोल्टो कि. अब चाहिँ यसमा म पानी बसाल्छु, ताउलो भैँसीलाई फाँडो पकाउनु पऱ्यो नि त. यहाँ फाँडो बसालिदिन्छु अनि म चाहिँ गुरसुर फाल्ने, दैलोहरू लिप्ने गर्छु. अहिले चाहिँ साझामा भाँडा नै माझिरहन्छ, कस्तो थकी लागेको थियो त्यही भएर छिट्टै सुतेको. साझामा भाँडा माझिन, साझामा भाँडा माझेको भए त्यति चिसो पनि हुन्थेन होला. अब चाहिँ कति हाटिरहने होला. पानी चाहिँ त्यति साह्रो चिसो त छैन होइन, फेरि आफ्नो शरीरलाई जसो गर त्यस्तै हुने हो साथीहरू. त्यही भएर ए आगो पनि त्यो आगोले कति दुःख दिन्छ मलाई. यो चिसोमा फेरि त्यो कागजहरू पनि बाहिरै राखेको छु अनि फेरि यो नै सिट परेछ कि कागजमा अनि बोल्यो. अब चाहिँ अलिअलि उज्यालो भइसक्यो साथीहरू. अब चाहिँ म लाइटहरू बन्द गर्छु अनि मैले दैलो पनि लिपेर भइसकेँ, यहाँ पनि लिपेँ. त्यहाँ थोरै थोरै काम पनि लिप्नुपर्छ फेरि, त्यसलाई भुल्नु हुँदैन. यहाँ पनि लिपेँ अनि उस के अरे फाँडो पनि अब पाक्न लगाइसक्यो.
फेरि फाडो किन होला यति पकाएको भैँसीलाई भन्नुलाई त्यसमा फेरि चिसो पानी थपेर दिनुपर्छ नि त, त्यही भएर चाहिँ थोरै बस हालेको, अब चाहिँ भाँडाहरू मान्नु बाँकी छ अनि गोठातिर जान अझै नै बाँकी छ साथीहरू, तर चाहिँ मलाई डर लाग्छ नि त, बल्ल बास हो यो भाले आज मात्र भने म अन्त छिटो बाँच्थ्यो, मैले आज सुनेन यो भाले बाँसेको, तर बल्ल बास हो त्यो, अब चाहिँ फुल र उज्यालो देख साथीहरू मेरो बोली सुनेर बल्ल बास उताबाट घाम उदाउँदै चाहिँ भाँडा मान्नु छ, काम अझै बाँकी छ, म चाहिँ पहिला लाइट बन्द गरेर आउँछु, अघिको त्यो फोर थियो अहिले चट्ट भइसक्यो सफा, अब चाहिँ काम लगभग आधी भइसक्यो साथीहरू, बिहानीको समयमा मैले चाहिँ अहिले भाँडा नै माझेर आइसकेको छु, देख्न सक्नुहुन्छ अब चाहिँ गोठातिर गोबरहरू फाल्नु जाने हो, भाँडा बुटक्क मिलाएर त राख्नु पऱ्यो नि, भाँडा माझेर मात्र कहाँ सुखसर यसरी बुटक्क मिलाएर नि राख्नु पऱ्यो होइन, अब बाख्रा निकाल्ने अनि गोबर फाल्ने भैँसीलाई फाँडो हालिदिने, फेरि घाँस काट्न जाने, चियासिया खाएर म चिया खाँदिनँ है साथी, तातो पानी खाएर घाँस काट्न जान्छु, हाम्रो भिडियो कस्तो लाग्छ साथीहरू प्लिज हेरिदिनु होला, पहिलाभन्दा हजुरहरूको माया एकदम कमी भएको छ, अब हामीले डेली भ्लग पनि राखेका छैनौँ नि त त्यही भएर नि होला, तर एकदम कमी भएको छ तपाईँहरूको माया, प्लिज हेरिदिएर लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला, यदि कोही साथीहरू नयाँ हुनुहुन्छ भने पनि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला, हस् यति गर्नुहोस्, हेऱ्यो अब चाहिँ मैले गोबर फाल्ने हो, मलाई सबै काम गर्न त्यस्तो केही लाग्दैन, यो गोबर फाल्ला भनेपछि मलाई यस्तो रिस उठ्छ, कस्तो हिलो बनाउँछ कि फेरि यसले, कस्तो आज चिसो भयो भाँडा माझेर एक त, फेरि गोबर फाल्नु फेरि चिसो हुन्छ, उज्यालो भइसक्यो न घाम झुल्किन लगाइसक्यो, यहाँ फेरि कति छिटो घाम लाग्छ, 7 बजी घाम लाग्छ अनि फेरि 12 बजे चाहिँ घाम जान्छन्, यहाँ काँडा ताप्ने घाम झाडमा यस्तै यस्तै रहेछ यतिकन, फेरि काट्नु पर्छ, अब चाहिँ म गोबर फाल्छु अनि यसलाई पानी हालिदिन्छु, हाम्रो चाहिँ अहिले यति एउटा मात्रै हो भैँसी, छिटो गोबर फाल अरे मन टल्ला, ल म चाहिँ अब गोबर फाल्छु, मेरो चाहिँ क्यामरामेन उठ्नु भएको छैन नि त, त्यही भएर सबै आफै गर्न परेको छ, दिदी चाहिँ अहिले उठ्नु भएको छैन नि त, मैले नत्र गोबर फालेको नि देखाउँथेँ, फेरि किसिमले गोबर अरूले फाल्छन् होला, आफू गएर देखाउँछु भन्नुलाई म आफै गरेको छु सबै कामहरू, हाम्रो चाहिँ अहिले बाख्रा यति हो साथीहरू, मैले चाहिँ बाख्रा पनि निकालिसकेँ, धेरै छैनन् 4 मात्रै हो, कस्तो मजाले घाँस खान गोबरहरू पनि फालेर भ्याएँ, अब चाहिँ म घर जान्छु, पानी हालिदिनु हो नि त, भैँसीलाई पानी हालिदिएको छु नजिकै म, त्यति छिटो उठेन काम चाहिँ नभइने कि, सर्लक्क बढारेर गोबर पनि फालेर सक्यो, अब यसलाई चाहिँ पानी खुवाउन मात्र बाँकी छ, पानी खुवाइसकेपछि तातो पानी तताएर सबैलाई दिएर अनि फेरि अब मम्मीले खासै सन्चो छैन, मम्मीले खाना बनाउनु भयो भने चाहिँ घाँस काट्न जान्छु, नत्र भने खाना पकाएर फेरि घाँस काट्न जान्छु, त्यति छिटो उठेर गर्छु भने पनि काम चाहिँ नभइदो रहेछ साथीहरू, एउटा
छोरी मान्छे भन्दा पनि बुहारी मान्छे भइसकेपछि होइन बुवा छोरी नै बुहारी हो एउटा छोरी मान्छे भइसकेपछि अनि त्यसै माथि बुहारी भइसकेपछि चाहिँ के काम गर्नुपर्छ बिहान उठेदेखि लिएर अझ कोही कतिपय साथीहरू त अझ 4 बजी नै उठ्नुहुन्छ होला होइन म चाहिँ त्यति छिटो चाहिँ उठ्दिनँ किनकि लास्टै जाडो हुन्छ मलाई नि धेरै चिसोले मलाई नि धेरै चिसोमा खेल्न हुँदैन नि त त्यही भएर म चाहिँ 5 बजी उठ्छु 5 बजी कहिले 5 बजी कहिले 6 बजी अब 6 बजी 6:30 बजीसम्म त अँध्यारै हुन्छ तर आज भोलि एक्लै काम गर्नुपर्छ नि त त्यही भएर मम्मी म उठेको एकछिनपछि उठ्नुहुन्छ अनि मम्मीले घरतिर गर्नुभयो मैले गोठातिर गर्छु मम्मीले गोठा आएर घाँस सास हालिदिने बाख्रा निकालिदिनु गर्नुभयो भने मैले गोबर फाल्छु त्यस्तै गर्दा गर्दै 1 महिना बित्न थालिसकेँ अब चाहिँ कपिला दिदी नै आउनुहुन्छ होला सायद धेरै मिस गरेको छु दिदीलाई अरूभन्दा नि नानी के कस्तो भयो होला न त्यही भएर अनि पानी लिएर आउनु यो नपग्लेर कस्तो भएको थियो मैले बिहान तताइदिएको म चाहिँ पानी लिएर आउँछु अब मम्मीले चाहिँ त्यो पास राख्नु थियो नि त त्यही भएर त्यो पास राख्ने चिनी पगलेको पानी लिएर आउनु म चाहिँ अब कुरोले लिएर आउँछु चाहिँ सबै कामहरू सकेर अहिले चाहिँ मुख धोएर ब्रस गरेर मुक्तमा उठ्नुभन्दा पहिला नै धुन्छु मुख धोएर बल्ल आउँछु मैले तर त्यसपछि फेरि फेसवास लगाएर मुख धोएर अनि ब्रस गरेर अहिले चाहिँ म मेरो आफ्नै रुममा आइसकेँ देख्न सक्नुहुन्छ कोही कोही त फेरि यस्तो मजाले सुतेहान नि पुरा फुल सपनामा छन् क्या कि अझै नि तर चाहिँ म उठाउने प्रयास गर्छु च्यालेर आयो भने च्याले लो लो के साह्रो निदाको हो र इधर क्यामरा है क्यामरा सिटी क्यामरा सिटिभी क्यामरा क्यामरा टिभी एकैचोटि साथीहरू यस्तो रिसाउँछ गुड मर्निङ अनि यस्तो चिसोले अझै चिसो त कहाँ छ र अझै यतिको चिसो कहाँ छ र चाहने हो कि नै कि लैजाऊ रे म 7 गाउँ पुगेर आएँ किन तपाईँ पनि बिस्तारै बिहान डुल्ने काम छोडे गरी गाउँ त चाल्न पऱ्यो गरी किन चिन जानुहुन्छ दिदी बहिनी भेटघाट हुन्छ उफ लाइन पनि गयो भनेपछि म झुट बोलेको भन्ने पत्ता लाग्यो लाग कि नै उठ्नु देखान अब चाहिँ साथीहरू म घाँस काट्न जाने यहाँ चाहिँ उठेर टक्क कुर्चीमाथि बसेर चिया गर्दै खाने दुध चाहिँ अझै आएको छैन यस्तो आनन्द छ ल साथीहरू आजको भिडियो त मैले खतरा बनाएँ जस्तो लाग्यो हो बिहान उठेदेखि मैले के काम गर्छु सब देखाइसकेछु पहिला पनि देखाउँथेँ अब डेली ब्लग भनेपछि त अब डेली रुटिनमा जानु पऱ्यो नि त होइन त्यही भएर मैले चाहिँ सबै कामहरू एउटा बुहारी भइसकेपछि के कामहरू गर्नुपर्छ आधी काम त बाँकी नै छ जाडोले गर्दाखेरि मैले थोरै गरेको होइन अँध्यारो भयो हो र जुर्का नउठेर ल उठ्नु के लाइन पनि गयो कि फेरि चाहिँ बेला चाहिँ र ऊ कपडा पटाउन होइन कति उठ्नु छिरो धोएको कपडा पटाएर खान सकिन्न र उठ्छु कहिले हाम्रो कस्तो रिपिँदै
पनि छैन। मैले अलिक कसरी खिचिछु अनि रोहिणी देखिन ढेँडो ओडाल्ने मान्छेलाई यसो हेरौँ त कस्तो हुनुहुन्छ। अनि बल्ल ढेँडो राम्रा पिठो छैन र राख्ने कति राख्नुपर्छ कि यति ओडाल त फुटल टेका तिमी खापेलाई अब दुइटा हाल्दै बस्छु बस बरु मिलो त गिलो हुन्छ त्यो ढेँडो केही फाँडा जस्तो खान्छ नि त अलिक टक्क डल डल्लो चप्पल लाउनु नहोस् कि ढेँडो जति मस्का हो त्यति मेरो मिठो हुन्छ है मान्छेले जति मस्क्यो त्यति राम्रो हुन्छ त्यति राम्रो हुन्छ।